I dance, make it hurt. So hello and namaste everyone, hope you guys are fine. म पनि सन्चै छु है. वेलकम ब्याक टु माई च्यानल राइड विथ झापाली. सो आज हाम्रो अगाडि चाहिँ छ बजाज पल्सरको N250 हैन. सो इट इज अ ब्रान्ड न्यू मसिन इन द मार्केट है. अनि बिग थ्याङ्क्स टु द बजाज नेपाल हैन. अनि हाम्रो सोरुमको नाम के अरे? हजुर ओके, बाय एन्ड सन्स अटोमोबाइल्स हैन. उहाँहरूले मलाई चाहिँ यो ब्युटिफुल मसिन प्रोभाइड गर्नुभएकोमा धेरै धेरै धन्यवाद है. सो टकिङ अबाउट दिस बाइक हैन, सुरुमा हामीले अगाडि ब्रेकिङबाट कुरा गरौँ है. सो इट हेज अ डुअल च्यानल एबिएस, अगाडि पनि पछाडि पनि डुअल च्यानल एबिएस हो हैन. अनि सस्पेन्सन इज गुड है. यसको ट्याङ्कको कुरा गर्नु पर्दाखेरि चाहिँ यो पहिला जुन हाम्रो अर्को एनएसहरूमा चाहिँ त्यो ब्रेकिङ गर्दाखेरि अथवा अलिकति अगाडि लिन गर्दाखेरि खट्याक गरेर आवाज आउँथ्यो. सो यसमा चाहिँ अहिले त्यो छैन. बिकज होइन यो चाहिँ हाम्रो पोलिकार्बोनेट मटेरियलबाट बनेको छ. अगाडिको चाहिँ एबिएस हो कि एडिएस मटेरियलबाट बनेको थियो. सो यसको अर्को फिचर्स भनेको चाहिँ यहाँ तपाईँले इनबिल्ट ब्याट्री चार्जर पाउनुहुन्छ है, युएसबी सकेट. अनि यसको लाइटको कुरा गर्नु पर्दाखेरि चाहिँ सबैजना एलइडी लाइट हो, एक्सेप्ट यहाँ चाहिँ हाम्रो हेडलाइट चाहिँ प्रोजेक्सन लाइट, यो भनेको डिआरएल भइहाल्यो है. अनि अगाडिको टायर भनेको चाहिँ हाम्रो 100/80 को रहेछ भने पछाडिको चाहिँ 130/70 को होला सायद, 130/70 को हो है. सो इट इज अ न्यू इन्जिन होइन. यो चाहिँ नयाँ इन्जिन हो, नाइदर केटिएम नर उयो हुन्छ नि त्यो एनएसको भनौँ न. इट इज 250cc को नयाँ इन्जिन हो यो चाहिँ बजाजको. सो इट इज अ 2 valve इन्जिन द्याट प्रोड्युसेस 24.5 PS अफ पावर एट द रेट अफ 7000 हो कि 9000 RPM एन्ड 21.5 Nm अफ टर्क जेनेरेट गर्छ यसले है. सो यो भनेको उयो भएको. अब यो साइडबाट हेर्दाखेरि चाहिँ सो इट हेज अ अटोमेटिक कट अफ. हाम्रो स्ट्यान्ड लागेपछि चाहिँ बाइक स्टार्ट हुँदैन है. एज यु क्यान सी यो न्युट्रलमा छ, गियर लागेपछि अफ हुन्छ यो. एज यु क्यान सी है, अटोमेटिक कट अफ छ अन द स्ट्यान्ड. अनि अब अगाडि डिजिटलको कुरा गर्नु पर्दाखेरि चाहिँ सो यहाँ साइड स्ट्यान्डको बत्ती भइहाल्यो. हाम्रो यो भनेको लाइट भइहाल्यो लेफ्ट राइट. अनि त्यस पछाडि यहाँ भनेको ब्याट्रीको उयो छ लोगो. यो भनेको चाहिँ हाम्रो मेन्टेनेन्सको बेलाको भइहाल्यो. यो भनेको टेम्परेचर भइहाल्यो. आरपिएम लिमिट देखाउँछ यहाँ जब तपाईँले यो हाई रेभ गर्नुहुन्छ. सो इट इज अ न्यू बाइक, त्यही भएर आरपिएम लिमिट माथि जाँदैन है. अनि यो भनेको चाहिँ तपाईँहरू म्याक्सिमम् झुक्किनु होला है. यहाँ चाहिँ हाम्रो एकछिन है त, यहाँ चाहिँ हाम्रो जुन यो 9 किलोमिटर भनेको छ नि, यो भनेको चाहिँ तपाईँको अब यो रेन्जमा चाहिँ तपाईँले नर्मल एउटा कुनै स्पिडमा कतिको डिस्टेन्स कभर गर्छ भनेर देखाएको. तर बट यसमा भर नपर्नु होला, यो चाहिँ ग्लिच हुन्छ है, म्याक्सिमम् टाइम ग्लिच हुन्छ. सो यसमा नभर नपर्नु. तर इन द सिटी अफ काठमाडौँ है, यस्तो यो भिडभाड हेरेर यो काठमाडौँको रोड हेरेर तपाईँलाई चाहिँ यसले मिनिमम पनि 33 to 36 किलोमिटर पर लिटरको रेन्ज दिन्छ यसले है. सो अनि अब अगाडि लाइटहरू भनिहालेँ होइन. ट्याङ्क क्यापेसिटी हाम्रो कतिको हो? 13.5. सो 13.5 लिटरको ट्याङ्क लिटर छ है, अराउन्ड 14 भनौँ. अनि साइलेन्सरको कुरा गर्नुपर्दा डबल मफलर साइलेन्सर. यो चाहिँ हल्का फुल्का आरएसको जस्तो डिजाइन छ तर न्यू साइलेन्सर रे. यसको लेट तपाईँहरू साउन्ड सुन्न सक्नुहुन्छ. सो काइन्ड अफ डोमिना टाइपको छ साउन्ड पनि है. अनि सो दिस इज अल अबाउट द बाइक होइन, न्यू बाइक. अनि यहाँ रहेको छ हाम्रो यो भनेको चाहिँ अब टेल लाइटको कुरा गर्नु पर्दाखेरि यो पनि एलइडी हो है. तर यसमा चाहिँ अब डिफ्रेन्ट प्याटर्नहरू उयो गर्न सक्नुहुन्छ तपाईँहरूले है. अनि
टायरहरू सबै कुरा गरिहालेँ, साइलेन्सरको कुरा गरिहालेँ, इन्जिन भनेको त्यही हो। इफ यु वान्ट मोर रिभ्यू अबाउट दिस बाइक होइन, तपाईँहरूले इन्डियन युट्युबर जस्तै फ्युल इन्जेक्टेड यताउतिको हेर्न सक्नुहुन्छ। उहाँहरूले एकदम दामी भनिदिएको हुनुहुन्छ, किनभने इन्डियामा यो बाइक अराउन्ड 9 to 10 months अगाडि नै लन्च भइसकेको हो है। सो त्यही हो कुरा गर्नु पर्दाखेरि। अनि यो भनेको चाहिँ टक्क हाम्रो एनएसको हुन्छ नि, पहिला हाम्रो एनएसको चाहिँ अलिकति कर्भी थियो, मतलब बाहिर निस्केको थियो। यो भनेको चाहिँ ठ्याक्क कर्भी रहेछ, भित्र ठ्याक्क छिरेको छ, विथ गिफ्ट्स इज अ प्रिमियम लुक होइन। अनि अगाडिबाट पुरै हेर्न सक्नुहुन्छ है, यो हेडलाइट जुन छ नि टक्क कस्तो बवाल छ है। अनि यसको सिटिङ पोस्चरको कुरा गर्नु पर्दाखेरि चाहिँ सो इट इज अ क्वाइट अ स्पोर्टी बाइक। हल्का तपाईँले अगाडि लिन गर्नुपर्ने हुन्छ, एनएसको जस्तो यो ह्यान्डल बार उयो छैन, सेपरेट छैन, सिङ्गल ह्यान्डल बार हो है। अनि अलिकति लिन गर्नुपर्ने हुन्छ। तपाईँको यो ठ्याक्क पोस्चर हजुरको यो ट्याङ्क प्याडसँग ठ्याक्क एट्याच हुन्छ, जसले गर्दाखेरि तपाईँलाई कर्नरिङहरू गर्दा चाहिँ सजिलो हुन्छ है। अनि यो चाहिँ गियर बक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ इट हेज अ 5 गियर बक्स होइन। 250cc मा 5 गियर बक्स भनेको चाहिँ अलिकति मलाई काइन्ड अफ ल्यागी लाग्यो है, किनभने 6 गियर बक्स दिएको भए हुन्थ्यो। तर टकिङ अबाउट दिस पावर होइन, यो काठमाडौँको सिटीमा हजुरहरूलाई अब नेपालको सिटीमा नेपालमा यति भनेको ठिकै हो 5 गियर बक्स, बट 6 गियर बक्स दिएको भए चाहिँ इट कुड ह्याभ बिट अब हुन्छ नि 200-300cc को बाइकहरूलाई। सो यसको मिड रेन्ज र इनिसियल एकदम बवाल छ है। टप एन्ड पनि छ नभएको होइन, बट जुन अरू बाइकहरूको जस्तो हुन्छ नि टप एन्डमा बवाल कुद्ने त्यो चाहिँ छैन। किनभने अब हाम्रो सिटी हेरेर नेपाललाई हेरेर जुन हाम्रो यो काठमाडौँ भ्यालीमा कुदाउँछौँ नि, अब हाइवे छोडेर भ्यालीभित्र कुदाउनेहरूलाई चाहिँ एकदम ठिक हो क्या यो बाइक। किनभने अब उहाँहरू धेरै स्पिड कुदाउन सक्नुहुन्न होइन, उहाँहरूलाई हाइवे चाहिन्छ स्पिड कुदाउनको लागि। सो 5 गियर बक्स इज हुन्छ नि पुग्छ त्यति भयो तपाईँहरूलाई है। सो दिस वाज अल अबाउट द बाइक होइन। अब N250 को भयो, अब मिलेछ भने म तपाईँहरूलाई सुन N160 को पनि रिभ्यू लिएर आउनेछु है। अनि सो ब्रदर जाउँ अब है, धेरै कुर्नु भयो। सो म अब तपाईँहरूलाई एकैचोटि सोरुममा गएर भेट्छु है त। सो यो भनेको चाहिँ मैले टक्क हजुरहरूलाई लागि मात्रै भनेर रिभ्यू बनाएको हो होइन। अब कुदाउन ओर्न उहाँहरूको पनि अब एउटा मात्रै लिमिटेड पिस भएकोले गर्दाखेरि चाहिँ मैले कहीँ लगिनँ, सोरुमबाट अलिकति अगाडि लिएर यहाँ ब्रदरसँग आएर बनाइहालेको हो है। सो म पनि अब हुन्छ नि पुरै विज्ञ होइन, मैले पनि अगाडि अब इन्डियन युट्युबरहरूकै च्यानलहरू हेरेर रिभ्यू गर्ने हो मैले पनि है। यसलाई हल्का फुल्का रिसर्च गरेर रिभ्यू गर्ने हो। सो इफ यु वान्ट मोर रिभ्यू अबाउट दिस बाइक होइन, तपाईँहरू चाहिँ फ्युल इन्जेक्टेडको हेर्नुभयो भने बवाल हुन्छ, किनभने उसले बवाल गर्छ रिभ्यू है। अनि सो साउन्ड बवाल छ है, डोमिनारको जस्तै साउन्ड छ, कुदाउनु पनि बवाल मजा आउँछ। हल्का हजुर लिन चाहिँ गर्नुपर्छ, स्पोर्टी टाइपमा छ, त्यही भएको गर्दाखेरि। सो थ्याङ्क यू सो मच गाइज फर वाचिङ द भिडियो, एन्ड थ्याङ्क यू सो मच फाइन सन्स अटो प्राइभेट लिमिटेड फर प्रोभाइडिङ मी दिस बाइक है। सी यू द नेक्स्ट भिडियो, बाई बाई, पिस।